तिहारको अन्तिम दिन भाइटिका मनाउने गरिन्छ। भाइटिकासँग दाजु यमराज र बहिनी यमुनाको कथा जोडेको पाइन्छ। यमराज अर्थात् यमलोकका राजा हुन् जो अत्यन्त डरलाग्दो देखिन्छन्। उनको काम सबै प्राणीको मृत्युको समय निर्धारण गर्ने हो र उनीहरूलाई मृत्युपछि सजाय दिने कि पुरस्कार दिने भनेर निर्णय गर्ने हो। उनकी बहिनी यमी हुन् जसलाई यमुना भनेर चिनिन्छ। दाजु यमराज हरेक दिन आफ्नो काममा व्यस्त हुने भएकाले यमुना र उनको भेट नभएको धेरै लामो समय बितिसकेको रहेछ। यमुनाले आफ्नो दाइलाई सम्झाउँदै निमन्त्रणा लेखिन् र सुन्दर चराको हातबाट निमन्त्रणा आफ्नो दाजु यमराजलाई पठाइन्। तर दाजु यमराज भने व्यस्तताका कारण बहिनीलाई भेट्न जान सकेनन्। धेरै पटक निमन्त्रणा पठाए पनि दाजु नआएका कारण बहिनी यमुनाले फेरि पनि रिसाउँदै पत्र लेखिन् र यसपालि भने कागको हातबाट पठाइन्। यमराजले पत्र पढेर बहिनी रिसाएको बुझे र अब त भेट्नै जानु पर्यो भनेर निर्णय गरे। त्यसपछि उनले आफ्नो सहकर्मीलाई बोलाइ सबै काम बुझाए र आफू एक दिनको लागि बिदामा जाँदैछु भनी बिदा लिँदै गए। उनी आफ्नो वाहन अर्नामाथि सवारी हुँदै बहिनीको घरतिर लागे। बहिनी यमुनाले दाजु आउनासाथ द्वारमै उनको स्वागत सत्कार गरे। कैयौँ पटक बोलाउँदा पनि दाजु यमराज नआएका, तर यसपालि कागद्वारा निमन्त्रणा पठाउँदा दाजु आउनु भएकोले यमुनाले ती कागको पूजाआजा गरी र मिठो मिठो खाना दिए। त्यसपछि दाजु र बहिनी गफमा व्यस्त हुन थाले। यमुनाले अब केही दिन बसेरै जानुहोस् भनेर यमराजलाई अनुरोध गरे। यमराजले होइन मिल्दैन, मैले एक दिनको मात्र छुट्टी लिएर आएको हुँ भन्ने बताए। हुँदैन, केही दिन त बस्नै पर्छ भन्दै यमुनाले जिद्दी गरे र तपाईँको काम केही दिन सहकर्मीले हेरिहाल्छन् नि, त्यही अनुसार सन्देश पठाइदिनुहोस् न भने। बहिनीको जिद्दी अगाडि यमराजले पनि हुन्छ भने। त्यसपछि यमुनाले कुकुरलाई बोलाए र दाजु यमराजको सन्देश उनको सहकर्मीलाई लिएर आउनु भन्दै बताए। कुकुर यमलोकको व्यक्ति र आदेश बमोजिमको सन्देश यमराजका सहकर्मीलाई दिए। सन्देश दिइसके कुकुर फेरि यमुना कहाँ फर्के। यसरी दोस्रो दिन यमुनाले कुकुरलाई पनि सम्मान स्वरूप पूजाआजा गरी मिठो मिठो खानेकुरा दिए। त्यसको भोलिपल्ट माता लक्ष्मीलाई यमराजसँग काम परेछ। उनले यमराज यमुनाको घरमा छन् भन्ने थाहा पाए आफू यमुनाको घर आउन लागेको भनेर सन्देश दिन गाईलाई पठाए। यसरी माता लक्ष्मी आफ्नो घर आउन लाग्नु भएको खबर सुनेर यमुना खुसी भए। उनले माता लक्ष्मीको स्वागतको लागि घर सफा पारी दियो बारी फुलै फुलले घर सजाए। माता लक्ष्मी यमुनाको घर आइन् र यमराजसँग कामको कुरा गरे। यमुनाले भने माता लक्ष्मीको पूजा आजा गरी आशीर्वाद दिए। यमराजले अब आफू भोलि फर्किने कुरा बताए। तब लक्ष्मी मातासँगै आएका गोरुले जोडा दिन फर्किने राम्रो होइन, बरु 5 दिनमा फर्किनुहोस् न भनेर बताए। यमराजले पनि त्यसमा सहमति जनाए। त्यसपछि यमुनाले सन्तुष्ट हुने गाई र दाइ यमराजलाई एक दिन अझै बढी बस्न सुझाव दिने गोरु दुवैलाई पूजाआजा गरी सम्मान गरे। यसरी चौथो दिन पनि बिति गयो र 5औं दिनमा उनले विभिन्न रङका सप्तरङ्गी टीका फुलमाला लगाई र मिठा मिठा खानेकुरा खुवाई दाइ यमराजलाई पूजा गरे। उनले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लगाउन र पुज्न पाऊँ भन्ने कुरा मागे र यमराजले स्वीकार गर्दै आशीर्वाद दिए र बहिनीसँग बिदा माग्न निस्के। यसै कारण भाइटिकाको चलन चलिआएको विश्वास गरिन्छ।